उहाँ चाहिँ एउटा साधारण पुरुष हुनुहुन्छ हैन र उहाँ चाहिँ तेस्रो लिंगी महिला हुनुहुन्छ जो चाहिँ समाजमा भर्खरै मात्र खुल्नु पनि भएको छ र उहाँहरूले चाहिँ भर्खरै मात्र विवाह पनि गर्नु भएको उसको मैले शरीर हेरेर मैले बिहे गरे हैन मन मिलेर बिहे गरेको हो हजुर यही हो मेरो माया म तिमीलाई माया गर्छु अरु कुनै चाह छैन त्यो छुट्टिनु त चान्सै हुँदैन दर्शकबिन आज चाहिँ हामीसँग कुराकानीको क्रममा तेस्रो लिङ्गी महिला र उहाँको जीवनसाथी हुनुहुन्छ उहाँहरू चाहिँ पहिलो पटक मिडियामा पनि आउँदै पनि हुनुहुन्छ र आज उहाँहरूको विवाह पनि सम्पन्न भएको छ सर्वप्रथम त यहाँहरूलाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना दिन चाहन्छौँ भन्दै यहाँ दुवैजनालाई एकदमै धेरै धेरै स्वागत छ एकदम धन्यवाद एकदमै धन्यवाद छ हजुर फर्स्ट अफ अल आज तपाईँहरूको दुवैजनाको पहिलो अन्तर्वार्ता हो त्यो भएको भएर चाहिँ मैले दुवैजनालाई नाम सोधिहालेँ हजुरको नाम भन्नुहोस् न मेरो नाम रोशन पन्त हजुर म भानिया राई आज चाहिँ तपाईँहरूको विवाह भएको छ होइन त मजाले उहाँले सिन्दुर पोते लगाइदिनु भयो हजुर हजुर खुसी कतिको लाग्दो रहेछ एउटा महिला बनेर चाहिँ सिन्दुर पोते लगाउनु पाउँदाखेरको अनुभव चाहिँ कस्तो रह्यो आजको अनुभव चाहिँ भन्नुपर्दा एकदम खुसी छु होइन सबैभन्दा पहिला त अब जीवनमा अब सबैभन्दा एकदमै आवश्यक परेको एउटा जीवनसाथीको आवश्यकता पनि पर्दछ जीवनमा अनि पर्दो रहेछ जस आफूले भने जस्तो सोचे जस्तै जीवनसाथी पाएको छु एकदमै खुसी छु हजुर मैले यता हजुरलाई सोध्न चाहेँ कस्तो लागिरहेको छ त आज उहाँ तेस्रो लिङ्गी महिला हुनुहुन्छ होइन तपाईँहरू दुईजनाको यो जोडी देख्दाखेर सायदै अब अझै पनि समाजमा तपाईँहरू जस्तो लुकेर रहनु भएको होइन योभन्दा अगाडि त लुकेरै रहनु भएको थियो धेरै व्यक्तित्वहरू हुनुहुन्छ अझै पनि उहाँहरू पनि खुलेर आउनुहुन्छ होला भनेर हामीले पनि आश गरेका छौँ आज कस्तो रह्यो त विशेष अनुभव मलाई नि एकदमै रमाइलो फिलिङ्स भइरहेछ उसँग अब मन मिलेर बिहे गरे हो भेट चाहिँ कसरी भयो यो जोडीको थोरै मलाई जान्न मन लाग्यो भेट अब फेसबुक सञ्जालबाटै भयो हजुर के राम्रो लाग्थ्यो उहाँ राम्री लाग्थ्यो हजुरलाई अथवा के हो उसको मैले शरीर हेरेर मैले बिहे गरेँ होइन मन मिलेर बिहे गरेको हो कस्तो मजाले एन्सर दिनुभयो हजुर ओके मैले यहाँलाई पनि यही क्वेसन सोध्न चाहेँ ठ्याक्क हामीले हेर्दाखेरि चाहिँ दुईजनाको उमेर पनि अलिकति डिफ्रेन्ट पनि देख्छौँ है मैले उमेर सोधिहालेँ हजुर कति वर्षको म 20 वर्ष भयो 20 वर्ष है तपाईँको हजुर म 24 वर्ष भनेपछि 4 वर्षको डिफ्रेन्ट रहेछ तपाईँ हजुर होइन हजुर के चिज चाहिँ मन पर्यो त उहाँको चाहिँ थोरै भनिदिनुहोस् न उसमा चाहिँ अब भनौँ न धेरै चिजहरू राम्रो छ उसको होइन जस अब अहिले यस्तो पनि हुँदो रहेछ माया भन्ने चिज चाहिँ अब एउटा विपरीत लिङ्गीसँग मात्रै हुनु हुँदैन एउटा समलिङ्गीसँग पनि हुन्छ भन्ने चाहिँ सोचहरू छ होइन उसले साथ दिने सपोर्ट गर्ने हरेक कुराहरूलाई बुझ्ने र निडर तरिकाले चाहिँ सपोर्ट गरेर हिँड्ने उसको हरेक कुराहरू एकदम राम्रो छ तपाईँहरूको यो जोडीलाई चाहिँ ठ्याक्कै के भन्छ मानिसले बुझिने भाषामा तपाईँ तेस्रो लिङ्गी महिला हुनुहुन्छ तपाईँको पार्टनर हुनुहुन्छ उहाँ होइन ठ्याक्क समलिङ्गी जोडी भन्न मिल्यो अथवा के भन्न मिल्यो हजुरहरूलाई ठ्याक्कै भन्दाखेरि हामीलाई त अब एकअर्काको जीवनसाथी भइहाल्यौँ होइन हामीलाई त अब जे जसले जे भने पनि फरक त पर्दैन जे भन्दा पनि हुन्छ त्यसको एक्ज्याक्ट अब नाम चाहिँ राखिएको छैन के भन्नुहोस् अब सुनेको छैन कसले के भन्छन् के जोडी भन्छन् थाहा छैन अब अगाडिको दिनहरूमा सुनौँ अब के भन्छन् कस्तो राम्रो यो भेटघाट पनि फेसबुकबाट चाहिँ जुरेको रहेछ होइन ठ्याक्कै रिलेसनमा चाहिँ कति वर्ष अथवा कति महिना बस्नुभयो तपाईँहरू हामी रिलेसन भन्दा पनि हाम्रो फेसबुकबाट चिन्जान भयो अनि त्यसपछि उसले मसँग भेट्न खोजिरहेको थियो अनि त्यसपछि पछि मैले मै बस्ने ठाउँमा उसलाई भेट्न बोलाएँ अनि हामी धेरै समय बसेनौँ हामी एक महिना जति रिलेसनमा बस्यौँ त्यसपछि हामीले बिहे गऱ्यौँ त होइन त्यसपछि हामीले बिहे गरिहाल्यौँ कस्तो राम्रो अनि फ्यामिलीबाट चाहिँ के कस्तो प्रतिक्रियाहरू आएको छ मैले तपाईँलाई सोध्न फ्यामिलीबाट मेरो फ्यामिलीबाट चाहिँ त्यस्तो केही प्रतिक्रियाहरू आएको छैन होइन थाहा पनि छैन अब म त अब आफ्नो यस्तो भनेपछि खुलेर हिँडेको मान्छे हो होइन यसरी फ्यामिलीहरू छोडेर चाहिँ यहाँ आएर चाहिँ अब आफ्नो पहिचान खोज्दै हिँडेको मान्छे हो म होइन अनि उसको फ्यामिलीबाट चाहिँ सबैबाट सपोर्ट छ सबैजना बुझ्नुहुन्छ सबैले सपोर्ट गर्नुहुन्छ उहाँहरूको फ्यामिलीहरूले नै होइन हामीलाई अब बिहे गरेर तिमीहरू यस्तो हुन्छ अहिले हामी बुझ्छौँ भनेर धेरै सपोर्ट गर्नुभएको उहाँको फ्यामिलीहरू पनि एकदम राम्रो हुनुहुन्छ होइन एकदम सपोर्ट छ भनेपछि हजुरको चाहिँ फ्यामिलीले एक्सेप्ट गर्नुभएको छैन अथवा तपाईँ आफैलाई पनि एक्सेप्ट गर्नुभएको छैन कि तपाईँहरूको रिलेसनलाई मात्रै होइन एक्सेप्ट त अब भइहाल्छ नि होइन एक्सेप्ट भइहाल्छ जस्तो मैले चाहिँ मेरो फ्यामिलीमा चाहिँ यो कुराहरू चाहिँ सेयर गरेको छैन किनभने
अब समय आएपछि बिस्तारै गर्छु जस्ट एक्कासी भयो होइन अब फ्यामिलीमा नै बस्थेँ पहिला म फ्यामिलीहरूसँगै बस्थेँ होइन अब आफूलाई भित्रभित्रै म को हुँ के हुँ भन्ने कुरा मेरो पहिचानहरू सबै भित्रभित्रै मैले दबाएर बसिरहेको थिएँ होइन यसरी बस्ने क्रममा चाहिँ जस्ट अब म के गरौँ कसो गरौँ म चाहिँ यो दोधारमा थिएँ कि एक्कासी उसलाई भेटेँ मैले फेसबुकमा होइन फेसबुकमा भेटेपछि ऊ चाहिँ मेरो इन्सपिरियन्स हो क्या उसले चाहिँ जहिले पनि के मलाई के होइन आज जस यसरी आफू को हुँ भनेर आफ्नो पहिचान खुलाएर बाँच्न सफल भएको छ त उसको कारणले हो कि उसको यसको श्रेय चाहिँ उसैलाई जान्छ कस्तो राम्रो र उहाँ आफैले भनिसक्नु भएको छ होइन मेरो चाहिँ फ्यामिलीबाट एक्सेप्ट छैन उहाँको चाहिँ छ भनेर यो सही हो त तपाईँको चाहिँ फ्यामिलीले एक्सेप्ट गर्नुभएको छ यो सही कुरा हो हजुर अहिलेको जमानामा के होइन केटी बिहे गर्नुपर्छ भन्ने छैन मन मिले दुवैजना बिहे हुन्छ भन्नुभएको छ तर बुवा आमाको पनि त सोचाइ हुन्छ होइन मैले यो समाजमा बस्ने एउटा व्यक्तित्वको हिसाबले बोल्दैछु आफ्नो बुवा आमाको चाहिँ रहर पनि हुन्छ छोराले छोरी अथवा बुहारीले राखिदियोस् अथवा छोरीले चाहिँ ज्वाइँसँग विवाह गरोस् भन्ने सबैको सोचाइ हुन्छ तर तपाईँहरूले चाहिँ समाज परिवर्तन गर्नको लागि चाहिँ विवाह गर्नुभएको छ सधैँभरि युवा युगसम्म चाहिँ टिकिराखोस् हामी पनि यही भन्न चाहन्छौँ तर बुवा आमाबाट चाहिँ त्यस्तो खालका केही कुराहरू आएनन् जस्तो तिमी छोरा भइसकेपछि अथवा छोरी मान्छे नै विवाह गर्नुपर्छ भन्ने खालका त्यस्ता कुराहरू चाहिँ कहिले आएन त्यस्तो त भन्नुभएको छैन मैले आफै कुरा राखेको मान एक्सेप्ट गर्नुभयो तपाईँले चाहिँ फ्यामिलीमा अब कसरी भन्नुहुन्छ त अब विवाह भएकै थाहा रहेनछ होइन तपाईँ समलिङ्गी तपाईँहरूको यो जोडिरहेको छ होइन तेस्रो लिङ्गी महिला हुनुहुन्छ तपाईँ है के कसरी भन्नुहुन्छ होला अलिकति मनमा कता कता पीडा चाहिँ भएको छ कि छैन अब मैले त के भन्ने पर्दा जे भन्छ इन्टरभ्यू सबैले हेर्नुहुन्छ देख्नुहुन्छ इन्टरभ्यूले नै भन्छ यसरी खुलेर हिँड्नु भएको चाहिँ हजुर कति भयो नि म एक वर्ष जस्तो भयो एक वर्ष भयो हाम्रो बिहे भएको पनि हामीहरू भेट भएको पनि एक वर्ष भयो एक वर्ष नै भयो यसरी खुलेर हिँड्नु थालेको म कति वर्षको उमेरदेखि चाहिँ हजुरलाई थाहा भयो त म चाहिँ समाजमा अरू व्यक्तिभन्दा चाहिँ भिन्न रहेछु भनेर चाहिँ म त्यस्तै 15-16 वर्षदेखि थाहा भयो मलाई होइन तर मैले चाहिँ 15-16 वर्षको उमेरदेखि चाहिँ अहिले 23-24 वर्षको उमेरसम्म आफैलाई भित्रभित्र दबाएर मारिरहेको छु मैले कि बाँचिरहेको रहेछु कि वास्तविक चाहिँ म के हुँ को हुँ भन्ने कुराहरूलाई चाहिँ नचिनेर चाहिँ मैले बसिरहेको रहेछु कि जब उसँग भेट भयो होइन त्यसपछि उसँग हरेक कुराहरू सेयर भयो कुराकानी भयो होइन त्यसपछि उसको सपोर्टहरू भयो उसको मायाहरू भयो उसले साथ दिन थाल्यो होइन तिमी जे गर्छौ गर म तिम्रो जस फिजिकल्ली तिम्रो बडी हेरेर मैले तिमीलाई माया गरेको होइन तिमीलाई साथ दिन खोजेको होइन होइन जस तिम्रो मनलाई हेरेर हो त्यही भएर म चाहिँ तिमीसँग लाइफ कटाउँछु भनेर उसले मलाई हिम्मत दिएपछि होइन त्यसपछि म पनि खुलेर हिँड्न सक्ने भएको तपाईँलाई चाहिँ कति वर्षदेखि थाहा भयो त म चाहिँ केटीसँग आकर्षण रहनछ मेरो होइन मलाई चाहिँ केटा मान्छे नै मन पर्दो रहेछ भने भन्ने कुरा चाहिँ कति वर्षको उमेरदेखि थाहा भयो यस्तो अब के होइन उसलाई फिलिङ्स चाहिँ नआउने होइन होइन फिलिङ्स आउने हो तर उसले जस उसले म के म एउटा ट्रान्स वुमन हो नि त म त एउटा होइन ट्रान्स वुमन भएपछि चाहिँ जस अब कुनै समय उसले पनि मलाई यति धेरै साथ सपोर्ट दिएको छ होइन त्यो समय चाहिँ मैले पनि उसलाई धेरै साथ सपोर्ट दिएको छु होइन उसलाई जस अब एउटा केटासँग मात्रै फिलिङ्स आएर ट्रान्सजेन्डरसँग मात्रै फिलिङ्स आएर एउटा केटीसँग फिलिङ्स नआएर चाहिँ होइन ऊ यसरी आएको होइन मसँग होइन जस उसले चाहिँ मेरो मायाले के अब भनौँ अब उसलाई के लाग्छ कुन तरिकाले उसले लिएको थियो मलाई होइन मैले पनि कस्तो बेलामा उसलाई साथ दिएँ सपोर्ट गरेँ उसलाई पनि होइन र उसले पनि लियो होइन जस अब त्यसरी नै हामी एक अर्काको नजिक भयौँ कि हजुर त्यो फिलिङ चाहिँ अब म प्रति मात्रै भएर एउटा ट्रान्सजेन्डर पनि एउटा ट्रान्सजेन्डर भनेको एउटा पुरुषै हो होइन एउटा पुरुषसँग चाहिँ मेरो फिलिङ्स छ भन्ने तरिकाले चाहिँ आएको होइन भनेपछि उहाँको माया लागेरै आएको हो त अलिकति कम पनि बोल्नुभयो जस्तो लाग्यो मलाई हजुर हजुर उसको माया लागेर भनेपछि तपाईँलाई चाहिँ अझै केटीसँग पनि तपाईँ आकर्षित हुनुहुन्छ होइन ठ्याक्कै बुझिने भाषामा हजुर भनिदिनुहोस् न म आकर्षित नै हुन्छु केटीसँग हजुर केटीसँग पनि के छ उहाँको चाहिँ माया धेरै लाग्यो हजुर एकदमै धेरै माया लाग्यो उसले गरेको गुणहरू कहिले पनि बिर्सिन सक्दिनँ मैले त्यही भएर उसँग मन मिलेर मैले विवाह गरेको हजुर आज पहिलोपटक चाहिँ मिडियामा पनि खुल्नु भएको छ सम्भवतः मिडियाको अगाडि आएर सिँदुर पनि हाल्नुभयो तपाईँले र गलामा पोते पनि लगाइदिनु भएको छ र हाम्रो चाहिँ एउटा नियम पनि रहेको छ तपाईँहरू जस्तो नवविवाहित जोडीहरूको लागि चाहिँ होइन सधैँभरि चाहिँ मिडियाको अगाडि आएर चाहिँ कसम खाँदै गर्दाखेरि चाहिँ यो भिडियो चाहिँ सधैँभरि रहन्छ होइन तपाईँहरू चाहिँ धेरै एजेड भएसम्म पनि यो भिडियो चाहिँ रहिरहन्छ कहिले पनि मर्दैन यो भिडियो त्यो भएको भएर चाहिँ आज मिडियाको अगाडि चाहिँ बाचा गरिदिनुहोस् न त हामी कहिले पनि छोड्दैनौँ भनेर एकअर्काले हामी कहिले पनि छोड्दैनौँ लाइफसम्म टिकिरहेको छौँ होइन यसरी होइन हात समाएर होइन मजाले राम्रोसँग एकअर्काले बाचा बन्धन गरिदिनुहोस् न त हामी कहिले पनि छोड्दैनौँ एकअर्कालाई माया गरिरहनेछौँ
सधैँभरि साथ रहोस् हजुर त्यही हो सधैँभरि एकअर्कालाई सपोर्ट गर्न पाऊँ एकअर्काको दुःखमा होइन साथ दिन पाऊँ र जीवनको अन्तिम साँससम्म पनि होइन यो हात यसरी नै समाइरहन पाऊँ यति भन्न चाहन्छु कस्तो राम्रो है दुईजनाले विवाह गर्नुभएको छ राम्रोसँग चाहिँ तपाईँहरूको चाहिँ जीवन चलोस् हामी पनि यही कामना गर्न चाहन्छौँ र एकअर्काले धेरै बुझिसक्नु भएको छ उहाँको सबैभन्दा राम्रो बानी नराम्रो बानी के छ उसको बानी सबै अब राम्रै छ भनौँ न त्यस्तो नराम्रो केही पनि छैन हजुरलाई केही लाग्छ यतिका समयसम्म बुझिसक्नु भएको छ होइन के लाग्छ उहाँको राम्रो बानी नराम्रो बानी के छ अब उमेरको हिसाबले जाँदाखेरि होइन अब ऊभन्दा म अलिकति एजेडै छु होइन अब कतिपय कुराहरूसँग चाहिँ मैले उसँग कम्प्रोमाइज गर्नुपर्ने हुन्छ क्या कतिपय अब हुन्छ कहिलेकाहीँ मिस्टेक हुन्छ कहिलेकाहीँ झगडा भइहाल्छ सामान्य होइन अलिकति अब भनौँ न अब ऊभन्दा अब अलिकति ऊ जस्तै भएर पनि भएन म होइन ऊभन्दा अलिकति व्यवहारिक अब एउटा घरको व्यवहारमा फँसिसकेपछि कसरी अब यो घरलाई सम्हाल्ने कसरी लाने कसरी चाहिँ आफ्नो श्रीमानलाई होइन कभर गर्ने होला कसरी चाहिँ सही बाटोमा हिँडाउने होला अब भन्ने कुराहरू चाहिँ होइन जो सधैँ त्यसैतिर मात्रै प्रायः प्राथमिकता हुन्छ क्या मेरो चाहिँ अहिले अनि हुन्छ खासै त्यस्तो नराम्रो बानी त केही छैन कहिलेकाहीँ अब सामान्य रिसाउने बानी छ होइन र पनि रिसाउने बानी छ त्यही पनि धेरै समय होइन थोरै समय मात्रै के भनेर बोलाउनुहुन्छ उहाँलाई घरमा बस्दाखेरि एकदमै धेरै दुईजना मायालु जोडीहरू हुनुहुन्छ होइन इनोसेन्ट हुनुहुन्छ तपाईँहरू दुवैजना देख्दाखेरि नि माया लाग्दो मायालु जोडीहरू हुनुहुन्छ घरमा बस्दाखेरि चाहिँ हजुरले उहाँलाई के भनेर बोलाउनुहुन्छ म त उसको नामले नै बोलाउँछु रोशन नै भन्छु तपाईँले के भनेर बोलाउनुहुन्छ मैले बानिया भनेर बोलाउँछु भनेपछि श्रीमान श्रीमती अथवा बुढाबुढी भनेर बोलाउने चलन छैन कहिलेकाहीँ खुसी भएकोलाई चाहिँ बुढो भनेर बोलाउँछ अनि उसले पनि त्यही कहिलेकाहीँ अब प्रायः नामैले बोलाइन्छ कहिलेकाहीँ भनौँ न अब उसले पनि बुढी भन्छ कहिले मैले बुढा भन्ने त्यति यसरी खुल्नु भएको छ होइन सोसाइटीमा चाहिँ भिज्नको लागि चाहिँ कतिको गाह्रो भयो त थोरै त्यो पनि कुराकानी गरौँ अब गाह्रो त अलिअलि भइहाल्छ होइन अब जस हामी यसरी खुलेर हिँडेको छौँ अब खुल्नु पनि हामीलाई धेरै अब गाह्रो भन्दाखेरि पनि आफ्नो जिन्दगी आफै जिउने हो होइन अब आफ्नो जिन्दगी आफै जिउने क्रममा चाहिँ अब समाजले के भन्छन् कस्तो भन्छन् यो कुराहरूलाई चाहिँ अब सोचेर पनि हुँदैन कि होइन सबभन्दा पहिला चाहिँ आफ्नो मनले के भन्छ हामी कसरी बाँच्न चाहन्छौँ होइन के गर्न चाहन्छौँ मेन भूमिका भनेको चाहिँ आफ्नो मनले खेल्छ क्या होइन कसरी गर्नु समाजले त जे पनि भन्छ नि होइन भन्छ अब समाजको कुराको पछि लागेर हुँदैन अनि सो अब जस समाजसँग अब हामी चाहिँ अब एक अर्काको साथ पाएर हामी मन मिलेर एक आपसमा बस्न सक्छौँ भने भोलि त्यो समाजले औँला उठाउँछ नि हामी त्यो औँला पनि तल झार्न सक्छौँ भन्ने एउटा हिम्मत लिएर बसेका छौँ त्यहाँ सानैदेखि चाहिँ के हजुरलाई चाहिँ छोरी मान्छे जस्तो बन्न मन लाग्थ्यो मैले थोरै प्रसङ्ग उठिहालेँ होइन सोधिहालेँ के लाग्थ्यो अलिकति स्कुल पढ्दाखेरको त्यो समयहरू थोरै सम्झिन्छ सानै छँदाखेरि चाहिँ होइन ममा हल्का एउटा सम्भावना भनौँ न त्यस्तै थियो होइन कहिलेकाहीँ स्कुलहरूमा प्रोग्राम हुँदाखेरि लेडिज बनेर नाच्थेँ म होइन अनि मलाई म्यामहरूले पनि प्रोग्रामहरूमा ऊ राम्रो नाच्छ ए भनेर मलाई चाहिँ अब लेडिज बनेर पर्फर्म गर्न लाउनुहुन्थ्यो होइन अनि घरमा पनि हुँदाखेरि कहिलेकाहीँ चाहिँ अब प्रायः जस्तो मलाई चाहिँ यो लेडिजको केटीको गीतहरूमा चाहिँ एकदमै नाच्नु मनपर्ने अनि दिदीहरूको मम्मीहरूको कपडाहरू लाएर कहिलेकाहीँ नाच्ने एकान्तमा एक्लै भएर अनि घरको कामहरू मात्रै गर्न मन लाग्ने क्या अब मम्मीहरूले गर्ने कामहरू गर्न मन लाग्ने अन्य यो अन्य युवाहरू जस्तो चाहिँ मलाई चाहिँ त्यो खेलहरू खेल्ने यस्तो उस्तो काम गर्नुपर्छ केटा मान्छे छोरा मान्छे भएपछि यो हो भन्नेतिर चाहिँ कहिले ध्यान गएन क्या जहिले पनि मैले चाहिँ मेरो मम्मीलाई मात्रै हेरिरहेँ कि अनि जो सानैदेखि थियो यो चाहिँ अनि जब अलिक बुझ्दै बुझ्दै गएँ र बुझ्दै गएपछि कसरी खुल्ने होला कसरी अब आफू उठ्ने होला कसरी चाहिँ मेरो आवाजलाई उठाउने होला भन्ने कुराहरूमा चाहिँ होइन एकदमै जस केही समय चाहिँ म डिप्रेसन पनि भएँ कि बसेँ कि परेँ कि अब के गर्नु होला कस्तो गर्नु होला ल मैले मेरो जिन्दगी बाँच्न नपाउने भए भन्ने भयो कि हामी जस्तो साथीहरू धेरै हुनुहुन्छ कि धेरै हुनुहुन्छ होइन आज अब नामिलिनु पर्दैन हुनुहुन्छ हाम्रो शीतल पिङ्की मम्मी जस्तो आज मान्छे नहुइदिनु भएको थियो भने होइन सायद आज हामीले यस्तो जिन्दगी पाउँदैन थियौँ होला यसरी आज हामीले कहिले पनि बिर्सनै सक्दैन होइन उहाँ त सदाबहार हुनुहुन्छ ब्लु डायमन्ड सोसाइटीको अध्यक्ष हुनुहुन्छ र उहाँकै कारणले गर्दाखेरि आज समाजमा धेरै तपाईँहरू जस्तो नवविवाहित जोडीहरू चाहिँ खुलेर पनि आउनुभएको छ उहाँसँग चाहिँ हामी अर्को अन्तर्वार्तामा तपाईँहरूसँग पनि जोडिनेछौँ हजुर
हजुर उहाँलाई त हामीले कहिले भुल्ने बिर्सिनै सक्दैनौँ. आज उहाँहरूले बाटो नबनाइदिनु भएको थियो, आज हामी सायद यो बाटोमा हिँड्न सक्दैनथ्यौँ होला होइन. सायद के हुन्थ्यो होला, कस्तो हुन्थ्यो होला, हामी के हुन्थ्यौँ होला, कहाँ हुन्थ्यौँ होला होइन. आज यसरी मिडिया सामु चाहिँ हामी यो हो भनेर खुल्ने हिम्मत हुँदैन थियो होला क्या. उहाँहरूले साहस नदेखाइदिनु भएको भए होइन एकदमै. त्यसैले आज शीतल पिङ्की मम्मी अनि हाम्रो सुनिता लामा मम्मी अनि हाम्रो माया मम्मीलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ, जसले गर्दा चाहिँ आज हामी चाहिँ होइन यसरी एक आपसमा हामी चाहिँ बिहे गरेर चाहिँ खुल्न सकेको छौँ मिडियाको अगाडि. त्यही हो खुसीको कुरा. जस्तो उहाँले अघि भन्नुभयो होइन, म चाहिँ पुरुष हो र म चाहिँ महिलातर्फ पनि आकर्षित हुन्छु र पुरुषतर्फ पनि आकर्षित हुन्छु भनेर भन्दै गर्दाखेर कोही कोही बेला लाग्दैन मेरो समाजले मेरो साथीभाइले के भन्लान् मैले एउटा तेस्रो लिङ्गी महिलालाई विवाह गरेको छु होइन, उहाँहरूले भोलि मलाई जिस्काउलान् अथवा अपहेलित हुनु पर्ला भन्ने त्यो सोचाइ चाहिँ आउँछ कि आउँदैन एज अ कपल भएर चाहिँ तपाईँहरू चाहिँ अहिले मिडियाको सामु खुल्दै गर्दाखेरि. अहिलेसम्म कुनै साथीभाइहरूले त्यस्तो केही भन्नुभएको चाहिँ छ कि छैन? छैन छैन, सबैले सपोर्ट र साथ नै दिइरहनु भएको छ अहिलेसम्म. उहाँहरूको साथीले पनि सबैले जस राम्रै छ राम्रोसँग गरेर बस्छ भन्नुहुन्छ होइन, झगडाहरू नगरेर राम्रोसँग मिलेर बस्छ अगाडि बढ भन्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, साथ दिनुहुन्छ उहाँहरूको साथीहरू पनि. ड्याडी मम्मीले चाहिँ ठ्याक्कै के भन्नुभयो त तपाईँलाई? जस्तो अघि पनि भनिसक्नु भएको छ, थोरै प्रसङ्ग पनि उठिसकेको छ होइन, सपोर्ट गर्छौँ हामी यस्तो बेलामा यस्तै हुन्छ भनेर उहाँहरूले सपोर्ट गर्दै गर्दाखेर त्यो बाहेक अन्य कुरा चाहिँ केही भन्नुभएको छ बुवा आमाले? त्यस्तो त खासै केही भन्नु भएको छैन, मैले कुरा राख्नु भएको थियो मम्मी ड्याडीलाई, हुन्छ नि त अब तिम्रो अब खुसी नै हाम्रो खुसी हो भन्नुभयो, त्यही भन्नुभयो. सानो छ तपाईँको एज होइन, उहाँको 24 छ, खासै धेरै उमेर त होइन तर उहाँको हदमा तपाईँको अलिकति सानो उमेर पनि रहेको छ होइन. कसरी मैले श्रीमतीलाई पाल्ने होला भन्ने त्यो जिम्मेवारी चाहिँ महसुस चाहिँ हुन्छ कि हुँदैन? अब काँधमा जिम्मेवारी त आएको छ नि होइन, त्यसलाई कसरी पुरा गर्ने? त्यसरी अब दुःख गर्नु पऱ्यो, अब आफूले जे सक्छ त्यही गर्नु पऱ्यो, जसरी पनि पाल्नु पऱ्यो. पाल्न सकिन्छ नि होइन, दुईजनाले मिलेर काम गर्न सकिन्छ. सकिन्छ सकिन्छ है. मैले यता यही क्वेसन सोध्न चाहेँ, अब एउटा बुहारी हुनुभएको छ होइन, कसैको बुहारी कसैको छोरी भइसक्नु भएको छ होइन, समाजमा चाहिँ एउटा महिलाको पहिचान पाइसक्नु भएको व्यक्तित्व तपाईँ हुनुहुन्छ, अब चाहिँ मेरो काँधमा चाहिँ जिम्मेवारी बढेको छ भन्ने महसुस चाहिँ भएको छ कि छैन? भएको छ महसुस होइन. मैले पनि जस कसैको जीवनमा मैले पनि प्रवेश गरिसकेको छु, कसैले मेरो पनि जीवनमा प्रवेश गरिसकेको छ, म माथि अब एउटा जिम्मेवारी छ. मैले चाहिँ अब पहिला जस्तो नभएर पहिला अब सिङ्गल थियो, फ्री लाइफ थियो होइन, जे गर्दा पनि हुन्थ्यो, अब चाहिँ त्यो त्यतातिर सोच लानै भएन होइन. अब यो जिम्मेवारीलाई चाहिँ अझै राम्रो तरिकाले कसरी लाने र एउटा राम्रो पत्नी राम्रो एउटा बुहारीको भूमिका चाहिँ कसरी निर्वाह गर्ने अहिले चाहिँ एकदमै यतातिर मात्रै ध्यान गएको छ. के प्र्याक्टिस चाहिँ गर्नु परेको छ कि छैन राम्रो बुहारी राम्रो छोरी एउटा राम्रो घरको गृहिणी बन्नको लागि चाहिँ त्यो प्र्याक्टिस चाहिँ हुन्छ कि हुँदैन? छैन त्यस्तो प्र्याक्टिस चाहिँ मैले केमा गरेको छुइनँ. अब प्रायः भन्नुपर्दा अब सबै कुरामा एकदमै म के हो भन्नु होइन सक्षमै छु होइन हरेक कुराहरूमा. सो त्यसैले मलाई केही कुराहरूमा त्यस्तो प्र्याक्टिस चाहिँ गर्नु परेको छैन अहिलेसम्म. दुईजनाले विवाह गरिसक्नु भएको छ, थोरै रमाइलो प्रसङ्ग पनि गरौँ है. अब के छ जस्तो विवाह भइसकेपछि होइन धेरैले सोच्नुहुन्छ नि त समाजमा तपाईँ एउटा महिलाको रूपमा हुँदै गर्दाखेरि बच्चाको चाहना सबैलाई हुन्छ, त्यो बच्चाको बारेमा चाहिँ केही सोच्नु भएको छ? जस्तो धेरैले एन्सर पनि दिनुहुन्छ, म आफैले भने होइन एडप्ट गर्छौँ हामी पनि भन्छौँ, तर तपाईँहरूको सोचाइ त्योभन्दा अलिकति फरक पनि हुनसक्छ, त्यो बारेमा चाहिँ कहिले सोच्नु भएको छ? त्यो बारेमा हामीले सोच्ने भन्दा पनि होइन के सोच छ भने हाम्रो चाहिँ प्लान चाहिँ हामीले होइन सोच्ने चाहिँ सोच्या हो. के गर्ने भन्दाखेरि चाहिँ अब जमाना क्या, अब जस एउटा लेडीसँग बिहा गर्नुपर्छ र सन्तान हुनैपर्छ भन्ने चाहिँ रहेन रहेछ कि होइन. पहिला चाहिँ एउटा के हुनु पऱ्यो नि एउटा जीवन असल जीवनसाथी चाहिँ हुनु पऱ्यो क्या, साथ दिने कि होइन. सन्तान के का लागि होइन, सन्तान के को लागि हो त आखिर पहिला त्यो सोच्नु जरुरी छ. र एउटा श्रीमान श्रीमती के को लागि होइन, पहिला श्रीमान श्रीमती हुन्छ अनि सन्तान हुन्छ कि होइन. पहिला हामी एउटा असल श्रीमान श्रीमती भन्छौँ अनि सन्तानको बारेमा चाहिँ पछि अब जस्तो डिसाइड गर्छौँ हामी अब के गर्ने एडप्ट गर्ने कि के गर्ने कि होइन. तपाईँ हाम्रो अब कमिटीमा भन्नै पर्दाखेरि होइन अब आज हामी यसरी खुलेर हिँडेका छौँ, हामी जस्तो कयौँ साथीहरू हुनुहुन्छ जो होइन खुल्न सक्नु भएको छैन, आफू यो हुँ भनेर पनि के अगाडि बढ्न सक्नु भएको छैन उहाँहरू कि एउटा बाटो अझै पनि उहाँहरू तलै परिराख्नु भएको छ कि होइन. अहिले हामीले अब हाम्रो यो समलिङ्गी विवाह भन्छ यसलाई चाहिँ होइन भन्छ, अझै पनि हामीलाई अब नेपाल कानुनहरूले हाम्रो विवाहलाई चाहिँ मान्यता दिएको छैन कि होइन, मान्यता दिएको छैन है.
अब के हुन्छ नि अब बाकी पिढीहरूमा आउने पिढीहरूमा चाहिँ होइन के भन्न चाहन्छ भने हामीलाई पनि अब हामी जस्तो समलिङ्गी विवाहलाई पनि कानुनले मान्यता केही दियोस् होइन के प्रमाण दियोस् होइन जसले चाहिँ हामीलाई जीवन चलाउन सहज होस् होइन सहज होस् र हाम्रो सन्तानै भनेको हाम्रो आउने पिँढी हो क्या होइन आज हामी उदाहरण बनेर निस्किन्छौँ र भोलि हामीलाई फलो गर्ने हामीलाई सन्तान हो त्यही हाम्रो सन्तान र तपाईँको चाहिँ बुवा मम्मीले केही भन्नुहुन्छ जस्तो नाति नातिना खेलाउने रहर छ छोरा त्यो रहर चाहिँ तिमीले पुरा गरिदिनुपर्छ भनेर चाहिँ त्यो भन्नु भएको छ कि छैन त्यस्तो त छैन मैले कुरा राखेँ अगाडि त्यस्तो दाईहरूले चाहिँ के भन्नुभयो त प्रसङ्ग उठिहाल्यो है तपाईँले विवाह गर्दै गर्दाखेरि चाहिँ केही भन्नुभयो दाईहरूले दाईहरूले मिलेर बस राम्रो छ भने लाइफ कटाउ यसरी राम्रो जहिले मिलेर मिलेर बसेको देख्न पाऊँ त्यस्तै भन्नुहुन्छ अलिकति गिजौलान् अथवा समाजले अलिकति गिराएर बोर्लान् भन्ने चाहिँ त्यो डर चाहिँ मनमा चाहिँ छ कि छैन अलिकति एकदमै स्ट्रेट एन्सर दिनुहुन्छ तपाईँले होइन त्यो डर चाहिँ छ कि छैन त्यो त मलाई छैन अलिकति छैन समाजमा जसको अगाडि पनि उमेर श्रीमती हो भनेर तपाईँ स्वीकार्न सक्नुहुन्छ सक्छु सक्नुहुन्छ होइन केही सन्देश दिन चाहनुहुन्छ समाजमा चाहिँ समाजमा म के सन्देश दिन चाहन्छु भने मैले त अब म जस्तो नराम्रो मान्छेलाई त उहाँलाई मैले बिहे गर्यो भने चाहिँ अब अरू मान्छेले चाहिँ किन अब एक्सेप्ट नगर्नु अरू मान्छेले नि एक्सेप्ट गर्न सकिहाल्छ नि म चाहिँ त्यो भन्न चाहन्छु भनेपछि आज तपाईँहरूको दुईजनाको माया चाहिँ देखाइदिनुहोस् न त हाम्रो दर्शकहरूलाई चाहिँ कतिको माया गर्नुहुन्छ भने त्यो माया माया देखाएर देखिने माया होइन होइन भित्र मनदेखि हुने होइन मायाभन्दा ठुलो कुरा के होइन क्या यही मायाले मान्छेलाई अब कहाँदेखि कहाँसम्म पुर्याउँछ र केदेखि के बनाउँछ भन्ने कुरा त्यो सबैलाई थाहा छँदैछ होइन त्यही हो अब के देखाउने भन्ने हाम्रो दर्शकहरूलाई केही प्रुफ छोडिदिनुहोस् हजुर सदाबार माया नै माया छ हाम्रो होइन एकदमै सधैँभरि यो माया रहिरहनेछ होइन सधैँभरि दर्शकहरूले चाहिँ नै यसरी नै हामीलाई माया गर्दैन हामी पनि एकअर्कालाई माया गरिरहन्छौँ होइन खै यही हो मेरो माया कस्तो राम्रो अब एउटा गीत पनि गाउने हो कि दुईजना गाउने हो आउँछ त्यो म तिमीलाई माया गर्छु नि म तिमीलाई माया गर्छु अरू कुनै चाह छैन कति माया गर्छु तिमीलाई मलाई पनि थाहा छैन कस्तो राम्रो दुईजनाले एकअर्कालाई धेरै माया गर्नुहुन्छ एकदमै माया गर्छ थाहा छैन कति माया गर्छ छुट्टिनु पर्ने सिचुएसन आयो भने कसरी ह्यान्डल गर्नुहुन्छ छुट्टिनु त चान्सै हुँदैन कस्तो राम्रो र अब चाहिँ हामी कुराकानीको अन्तिम अन्तिममा पनि छौँ दर्शकहरूलाई फेरि पनि मैले भन्न चाहेँ उहाँ चाहिँ एउटा साधारण पुरुष हुनुहुन्छ होइन र उहाँ चाहिँ तेस्रो लिङ्गी महिला हुनुहुन्छ जो चाहिँ समाजमा भर्खरै मात्रै खुल्नु पनि भएको छ र उहाँहरूले चाहिँ भर्खरै मात्रै विवाह पनि गर्नुभएको छ तपाईँले अगाडि धेरै भिडियो पनि हेरिसक्नु भएको छ आज चाहिँ उहाँले चाहिँ उहाँलाई होइन सिन्दुर पनि लगाइदिनु भयो र पोते पनि लगाइदिनु भएको छ र आजबाट चाहिँ उहाँहरू चाहिँ नवविवाहित चाहिँ समलिङ्गी जोडीहरू चाहिँ हुनुभएको छ र वैवाहिक जीवनको धेरै धेरै शुभकामना पनि भन्न चाहन्छौँ र अन्तिम अन्तिममा छौँ धेरै दर्शकले चाहिँ तपाईँहरूको यो जोडीलाई चाहिँ माया गरेर मन पराएर बसिराख्नु भएको छ के भन्न चाहनुहुन्छ अन्तिममा सबैले यसरी नै माया दिइरहनु होला यसरी नै साथ सपोर्ट दिइरहनु होला होइन कसैले पनि कसैलाई यसरी गिराएर डाउन गरेर नराम्रा कमेन्टहरू गरेर र समाजमा चाहिँ होइन एउटा अपहेलित भएर बस्ने वातावरण चाहिँ कसैले पनि सिर्जना नगरिदिनु होला होइन हामी पनि एउटा मानव हौँ हामीलाई पनि यो तेस्रो लिङ्गी भएर खुल्न धेरै गाह्रो छ होइन हामीलाई पनि कसैले गिज्याओस् हामीलाई चाहिँ यो डाउन गरेर बोलियोस् हामीलाई चाहिँ यो समाजले चाहिँ होइन यसरी धिक्कारियोस् थुक्योस् भने हामीलाई पनि चाहना छैन हामी पनि होइन सबैले आफ्नो आफ्नो जिन्दगी जिउने अधिकार सबैलाई छ भन्न चाहन्छु होइन सबैलाई चाहिँ यसो आफ्नो जिन्दगीभन्दा ठुलो कुरा केही पनि होइन आफ्नो खुसीभन्दा ठुलो कुरा केही होइन होइन समाज भनेको तपाईँ हामी नै हौँ र हामीले बनाएको समाज हौँ र सबैले सबैलाई समान व्यवहार गर्नुपर्छ र यसरी नै आउँदो पुस्ताहरूलाई पनि यसरी नै साथ सपोर्ट माया दिनुहोला र जो सबैले आफ्नो नयाँ जिन्दगी जिउने बाटो पाउन होइन यही भन्न चाहन्छु अन्तिममा छौँ धेरै दर्शकले तपाईँहरूको यो जोडीको चाहिँ कुराकानी चाहिँ सुनेर बसिराख्नु भएको छ के भन्नुहुन्छ हामी साथ दिनुहोला माया दिनुहोला हजुरहरूले अझै हौसला दिनुहोला म त्यही भन्न चाहन्छु
यहाँको जोडी चाहिँ कहिले पनि नछुटोस् र सधैँभरि चाहिँ राम्रो भएको देख्न सुन्न पाइयोस् भन्दै यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. धन्यवाद यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद. हाम्रो मनभित्रको कुराहरूलाई होइन आफ्नो हाम्रो यस हाम्रो विचारहरूलाई यस जुम टिभी मार्फत होइन जस ल्याइदिनु भएकोमा खुलस्त पारिदिनु भएकोमा एकदम हृदयदेखि नै आभार व्यक्त गर्दछौँ. धन्यवाद.